आज हामी परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हेर्ने छौँ। अनि परमप्रभुको वचन यहुदाका राजा योशियाका छोरा यहोयाकिमको राजकालभरि र यहुदाका राजा योशियाका छोरा सिदकियाका राजाकालको एघारौँ वर्षको पाँचौँ महिनासम्म यरुसलेममा मानिसहरू कैदमा नलगुन्जेलसम्मकै समय आइरह्यो। तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे। आमेन। यहाँनिर मैले तिमीलाई जाति जातिको बिचमा एउटा अगमवक्ता नियुक्त गरे। हालेलुया। आज हामीले दर्शनको शिवको विषयमा बेसिकल्ली के कुरा बाइबलले लेखिएको छ अनि के कुरा हामीले बुझ्न खाँचो छ भन्ने कुरा हामीले छौँ। यहाँनिर धर्मशास्त्र बाइबलको यर्मियाको पुस्तक 1:3 भनिएको छ कि मैले तिमीलाई जाति जातिको बिचमा एउटा आगमवक्ता नियुक्त गरेँ। जसरी यो वचनमा लेखिएको छ कि तपाईँको जाति जातिको बिचमा चाहिँ आगमवक्ता नियुक्त गरेको अनि आज हामी दर्शन के हो यो चाहिँ यसको सिपहरू के हुन् अनि यसको विभिन्न पक्षहरूलाई विभिन्न ढङ्गबाट विश्लेषण गर्ने कोसिस गरौँ है त। सुरुमा हामीले परमेश्वरबाट यो भनेको कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, परमेश्वरबाट भन्नुभएको कुरा चाहिँ बुझ्नु पऱ्यो अनि हामी आफ्नो सेन्सेस अर्गनहरूबाट पर्सिभ गर्छौँ। जसरी हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो इन्द्रियहरू प्रयोग गरेर पर्सिभ गर्छौँ, कतिले दर्शन देख्नुभएको होला, कसैले कानले सुन्नुभएको होला, कसैले हृदयबाट महसुस गर्नुभएको होला, कसैले परमेश्वरको त्यो बोलाटको महसुस गर्नुभएको होला अनि परमेश्वरको वचन चाहिँ अब हाम्रो जीवनमा आइरहेको छ अनि परमेश्वरको वचन आएको कुरा हाम्रो जीवबाट महसुस हुन्छ, जसलाई नयाँ करारमा आएर पवित्र आत्मा भनियो, जहाँ 120 मानिसको बिचमा परमप्रभुको वचन र दर्शन आएको महसुस भयो। आगोको जिब्राहरू आएर मानिसहरूको जिउमाथि अनि शिरहरूमाथि पर्यो अनि त्यसपछिबाट मानिसहरूले फरक फरक किसिमको भाषाहरू बोल्न लागे, मानिसहरूले विभिन्न किसिमको आवाजहरूले परमप्रभुको प्रशंसा गर्न लागे अनि तिनीहरूले पनि विभिन्न किसिमको चाहिँ महसुसहरू गर्यो अनि साँच्चै नै बाहिरको मानिसहरूले यिनीहरू त बौलाएछन्, यिनीहरू त विभिन्न किसिमको भाषाहरू बोल्दैछन्, अनौठो भाषाहरू बोल्दैछन्, एक प्रकारको नोनसेन्स क्रिएट गर्न खोजिरहेको कुराहरू हामी देख्छौँ। जस्तो यर्मिया 1:3 स्पष्ट लेखिएको छ कि म तिमीहरूलाई जाति जातिको बिचमा आगमवक्ता नियुक्त गरेँ। अनि आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने परमेश्वरबाट बोलवाट पाएपछि हामी जाति जातिको निम्ति आगमवक्ता नियुक्त हुने रहेछौँ। त्यसपछिबाट हामीले केही भाषाहरू बोल्ने रहेछौँ, त्यो भाषाको प्रभावले चाहिँ मानिसहरू भेला हुने रहेछन्। आमेन। अनि फेरि परमेश्वरले के भन्नुभएको छ एक ठाउँमा प्रशंसाको सवालमा, तिमीहरू बोलेनौ भने ढुङ्गा माटोहरूले प्रशंसा गर्न थाल्नेछन्। आमेन। अनि यो ढुङ्गा माटो बोल्नुभन्दा अगाडि तपाईँ हामी बोल्न जरुरी रहेछ, हामीलाई चाहिँ नियुक्त गरेको कुराहरू हामीले महसुस गर्नुपर्ने रहेछ। यो दर्शनलाई जब हामी पग्रिन्छौँ, दर्शनले हामीले महसुस गर्छौँ, बोलावटलाई महसुस गर्छौँ भने आज जाति जातिको बिचमा मण्डली स्थापन हुनेछ। हालेलुया। अनि यो जातिको लागि मात्र भनेर भन्नुभएको छैन, उहाँले त्यो जातिको लागि मात्र भन्नुभएको छैन, अनि जाति जातिको भनेपछि नेपाल देशमा 125 जातिहरू छन्। हामी 125 जातिहरूले 123 भाषाहरू बोलिरहेका छन्। आज ती व्यक्तिहरूले परमेश्वरलाई चिन्नु खाँचो छ। यदि तपाईँ हाम्रो जीवनमा त्यो महसुस छ भने, त्यो हृदयमा बोलावटको महसुस छ भने, यदि त्यो दर्शनको महसुस भइरहेको छ भने, आज त्यो साँच्चै त्यो आगमवक्तको रूपमा नियुक्त भएको छौँ भने, अनि त्यसपछि चाहिँ हामी चाहिँ परमेश्वरबाट यो कुरा पाएको महसुस गर्छौँ। जसो हामी नयाँ करारमा हेर्छौँ भने बप्तिस्मा दिने योहन्नालाई यसरी परिचय दिएको छ, उजाड स्थानमा कराउनेको स्वर परमप्रभुको मार्ग तयार पार,
बाङ्गो टिङ्गो बाटोलाई सोझो तुल्याओ अनि यसरी चाहिँ बोलिएको कुराहरू हामी हेर्छौँ नि परमप्रभुको वचन बोक्ने व्यक्ति नै दर्शी हो हालेलुया परमप्रभुको वचन जब हामी बोक्छौँ त्यो दर्शनलाई देख्छौँ परमेश्वरको त्यो महिमित क्रुसलाई देख्छौँ र महसुस गर्न सक्छौँ तब हाम्रो हृदयभित्र चाहिँ आमोसको पुस्तकमा लेखिया जस्तै हृदयभित्र अनि एक प्रकारको महसुस हुन्छ हड्डीभित्र आगो बलेको जस्तो महसुस हुन्छ हामी दर्शन पाएपछि सेवा नगरी बस्न सक्दैनौँ हालेलुया त्यसै कारण हामी जाति जातिलाई सम्बोधन गर्छौँ त्यो सम्बोधन गरेको स्वरूप तपाईँ हामीले एउटा नाम पाउँछौँ हामी परमेश्वरको प्रोफेट भइरहेका छौँ हालेलुया परमेश्वरको आगमवक्ता भएका रहेछौँ हामी परमेश्वरको दास भएका रहेछौँ अनि त्यसपछि हामीलाई विभिन्न किसिमको पोस्ट पोजिसनहरू समाजले दिन्छ पास्टर एल्डर डिकन बिसप अनि विभिन्न किसिमको पोजिसन निर्धारण हुन्छ अनि यहाँनिर एउटा मण्डलीको जन्म हुन्छ हालेलुया जब परमेश्वरको दर्शन आउँदछ तब मात्र एउटा परमेश्वरको दर्शनबाट एउटा मण्डली स्थापित हुन सक्छ जस्तै 120 जनाको मानिसको बिचमा परमेश्वरको दर्शन आएको थियो त्यो दर्शनमा कसैले परमप्रभुलाई देखे कसैले चाहिँ त्यो विभिन्न किसिमको ओठबाट चाहिँ त्यो परमेश्वरको महसुस गरे आफ्नो जीवनभन्दा आफ्नो शरीरको कन्ट्रोलभन्दा बाहिरबाट बगिरहेको केही शक्तिको महसुस गर्यो त्यो शक्तिबाट चाहिँ मण्डली स्थापना भयो हालेलुया अनि त्यसै कारणले गर्दा आज हामी यो ठाउँमा यो देशमा पनि आज मण्डली छ यो देशलाई पनि परमेश्वरले सम्बोधन गर्नुभएको छ हालेलुया अनि मण्डली चाहिँ परमप्रभुको हो परमप्रभुले नै खडा गर्नुभएको हो जसरी हावा कहाँबाट चल्छ र कता बन्छ अनि आत्मामा हिँड्ने पनि त्यस्तै प्रकारको हुन्छ हालेलुया कुनै किसिमको निश्चित ठेगाना दिएर कुनै किसिमको लोकेसन दिएर कुनै किसिमको परिस्थिति र ब्याकग्राउन्ड देखाएर अगुवा भएको हुँदैन जस्तो उदाहरणको लागि हामी हेर्छौँ भने मोसालाई बलिरहेको पोथ्राको बिचमा गोठालो जीवनबाट उठाएर ल्याउनु भयो अनि दाउदको जीवनमा त्यो भेडा गोठालो जसले चाहिँ बाख्रा भेडा चराएर आफ्नो लुगाहरू फोहोर भइरहेको थियो मैलो भइरहेको थियो त्यस्तो परिस्थितिमा परमेश्वरले चुन्नुभयो अनि तपाईँ हाम्रो जीवनमा साँच्चै नै दर्शन प्राप्त गर्छौ भने त्यो बोलावटको महसुस गर्छौ भने त्यहाँनिर मण्डली स्थापना हुँदछ त्यहाँनिर मण्डली स्थापना हुन्छ अनि आज चाहिँ ख्रिस्टिया राज्य मण्डली विस्तारको युग हो जस्तै हामी हेर्छौँ उत्पत्तिदेखि अहिले प्रकाशनको पुस्तक पढ्छौँ भने विभिन्न इभेन्टहरू एनालाइज गर्छौँ भने त्यो एनालाइसिसबाट हामी के पत्ता लगाउँछौँ भने यो युग चाहिँ मण्डली विस्तारको युग रहेछ त्यसै कारण परमप्रभुले तपाईँ हामीलाई चलाइरहेको रहेछ त्यस कारण तपाईँ हामी त ए बाबेलको धरहरामा भने जस्तै भएर फुट्दै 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 बाहिर निस्किएको रहेछ अनि कतिपय अवस्थामा हामी दोषी लगाउँछ आफूले आफूलाई मैले चाहिँ परमप्रभुको विरुद्ध गल्ती पो गरेँ कि ओहो म त्यहाँबाट निस्किन पो हुन्न थियो कि मैले गल्ती गरेँ बाबेलको धर्म मानिसहरू सबैजना एकै ठाउँमा बस्न चाहन्थ्यो त्यहाँनिर कुनै किसिमको दुश्मनी थिएन उनीहरू चाहन्थ्यो कि एउटै यस्तो स्थान होस् जहाँबाट स्वर्ग प्राप्त होस् अनि उनीहरूले धरहरा बनाउँदै गए अन्त्यमा गएर परमप्रभुले खलबलीको आत्मा ल्याइदिनु भयो अनि भाषा भन्ने शब्द ल्याइदिनु त्यो भाषा एक्लै अर्कालाई नबुझ्ने भयो त्यस कारणले गर्दा जातीय विभाजन आयो जातीय विभाजनको कारण मण्डली विस्तार भयो आज यो कुरा तपाईँ हामीले बुझ्नु खाँचो छ यो कुरा हामीले सम्बोधन परमप्रभुबाट आएको हो भन्ने महसुस गर्नुपर्ने छ किनभने आज मानिसहरू एउटा परमप्रभुको डरमा भन्दा नि व्यक्तिको डरमा स्वास्थ्यको डरमा हिँडिरहेको छ म चाहिँ क्याथोलिक हो म चाहिँ एङ्ग्लिकन हो म ब्याप्टिस्ट हो ए डिनोमिनेसनल धारहरूबाट साम्प्रदायिक रूपमा अगाडि बढेको कारणले आज मण्डली विस्तार हुन सकेको छैन अनि आमा मण्डलीको बाट स्वतन्त्र प्राप्त नभएको कारणले मण्डली विस्तार हुन सकेको छैन कतिपय अवस्थामा साना साना मण्डलीहरू स्थापना हुन सकेको छैन यस्तो परिस्थितिमा हामीले देख्छौँ भने त्यहाँ बाबेलको धरहरा जस्तै कन्डिसन चाहिँ अहिलेको परिस्थिति छ यो परिस्थितिमा तपाईँ हाम्रो हृदयमा परमप्रभु बोल्नु परमप्रभु जब बोल्नुहुन्छ
तब त्यहाँनिर मण्डली खडा हुन्छ, तब हामीलाई सपोर्टिङको पनि केही आस हुँदैन, कसैको इभान्जेलिजमको पनि केही आस हुँदैन, त्यहाँनिर कसैको चाहिँ गाइडेन्सको पनि खाँचो हुँदैन, त्यहाँनिर पवित्र आत्माले स्वतन्त्र गराउनु हुनेछ। हालेलुया। जब पवित्र आत्माबाट चल्छौँ तब हामी कुन डिरेक्सनमा कुन एरियामा जाने हो त्यो कुरा पावलले पनि महसुस गर्थ्यो, अनि पावलले आफ्नो मिसन क्षेत्रहरू चेन्ज गरी पठाउँथ्यो। अनि आत्मामा चल्ने दर्शनमा चल्ने व्यक्तिहरू यसो हुनुपर्छ। जस्तै यर्मियाको पुस्तक 1:3 भनेको छ कि तिमीलाई मैले आगमवक्ता नियुक्त गरेको छ। अनि आगमवक्तको मिनिङ चाहिँ नयाँ करारमा हामी हेर्छौँ भने चाहिँ योहन्नको पुस्तकमा, योहन्नको बारेमा हेर्नुहोस् कि परमप्रभुको वचन बोल्ने बोक्ने व्यक्ति नै आगमवक्त हुन्। हालेलुया। परमप्रभुको वचन बोकेको हामी के गर्दै हिँडिरहेछौँ भने आज परमप्रभुको वचन बोकेर हिँडिरहेको छौँ। तपाईँ हाम्रो बर्डन होइन, तपाईँ हाम्रो बोझ बोकेको छैन, तपाईँ हाम्रो छुट्टै कन्डिसन्सहरू छ, छुट्टै सर्कमस्टेन्सेसहरू छ, छुट्टै किसिमको परिधि छ, त्यसलाई परिवार भनिन्छ, त्यसलाई समाज भनिन्छ। आज हामी समाजको बोझ बोक्न सकिरहेको छैन, आज हामी परिवारको बोझ बोक्न सकिरहेको छैन, तर परमप्रभुको बोझतर्फ हामी केन्द्रित छौँ। हालेलुया। त्यो बोझ बोक्ने व्यक्तिलाई आगमवक्ता भनिन्छ, त्यो बोझ बोक्ने व्यक्ति नै परमप्रभुको वचन बोक्ने व्यक्ति हो। हालेलुया। अनि त्यहाँनिर आफ्नो इच्छाहरू प्रकट भइरहेको हुँदैन, त्यहाँनिर आफ्नो शब्दहरू बोलिरहेको हुँदैन, त्यो बेलामा परमप्रभुको वचनहरू बोलिरहेको हुन्छ। अनि त्यही कुरा चाहिँ यसरी सम्बोधन गरेका छन् पावलले चाहिँ रोमीको पुस्तकतिर 10 कि सुसमाचार प्रचार गर्नेको पाव कति सुन्दर। हालेलुया। आज यो कुराले चाहिँ हामीलाई सुन्दर बनायो, यस कुराले हामी ब्युटिफुल हुन सक्छौँ, यस कुराले हामी एकदम महिमित हुन सक्छौँ, कारण हामीले परमप्रभुको वचन बोकेर हिँड्छौँ। जस्तै यो अवधारणाले हेर्छौँ भने दर्शन भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। यर्मिया 1:3 अनुसार यसको सिपहरू के हुन्, हामीले प्राप्त गर्ने जुन प्रभुले बोल्नुभएको त्यो सिपलाई कुन कुन तरिकाले प्राप्त गरिरहेको छौँ, कुन कुन तरिकाले हामीले पर्सिभ गरिरहेको छौँ, माध्यम होला सुनेर, कसैको होला चाहिँ देखेर, कसैको चाहिँ शरीरबाट महसुस हुन्छ, शरीरमा फिलिङ्स आउँछ, हृदयमा फिलिङ्स आउँछ, आज म यो काम गर्नुपर्छ। अनि हामी अनस्टेबल हुन्छौँ, हामी कसैबाट रोकिन्नौँ, हामी आज यो ठाउँमा प्रचार गर्छौँ भने गर्छौँ। हालेलुया। यहाँनिर महिमा गर्छौँ भने गर्छौँ, अनि त्यो नगरेसम्म निन्द्रा पनि लाग्दैन। हालेलुया। त्यो प्रचार नगरेसम्म चाहिँ हामीलाई कुनै पनि किसिमको चाहिँ अरू किसिमको कुरा हुँदैन, अनि हाम्रो जीवनहरू परिवर्तन हुन्छ, यसलाई रूपान्तरण गरौँ। त्यो रूपान्तरण चाहिँ कसरी देखिन्छ भन्दाखेरि हाम्रो बोलीहरू फरक पर्न सक्छन्, कारण यसले सुसमाचार नसुन्देला कि भन्ने डरले हामी यस्तो किसिमले एउटा परिधिमा सेफ हुन्छौँ, अनि विभिन्न पक्षहरू चेन्ज हुन्छ। हिजोको समयमा रफ ग्रन्च पाइन्ट लगाइरहेको मानिसहरू चाहिँ नरम किसिमको सर्ट पाइन्ट लगाउनमा आइपुग्छ। हालेलुया। अनि रफ कपाल कटिङ, टक्ला स्टाइलले काट्ने कपालमा फेरि कपाल पाल्न सुरु हुन्छ। अब चाहिँ किनभने परमप्रभुको वचन मैले बोलिरहेको छु। हालेलुया। परमप्रभुको वचन म बोकिरहेको छु, यसै कारण जीवनको विभिन्न पक्षहरू चेन्ज हुँदै जान्छ, महिमित हुँदै जान्छ। हाम्रो रिलेसनसिप, हिजो बोलिरहेको मान्छेहरूसँग हामी नबोलेर हाम्रो सर्कलै परिधि चेन्ज भइदिन्छ, हिजो खाइरहेको होटेलहरू चेन्ज गरेर हामी खाने पसलै चेन्ज गरिदिन्छौँ। यस प्रकारले समाज र परिधि यसरी चेन्ज हुँदै जीवनको हर परिस्थिति, हर व्यवस्थापनलाई चेन्ज गर्छौँ। हालेलुया। यो पक्षहरूबाट हामीलाई महसुस हुन्छ, हामी चाहिँ परमप्रभुको आधारमा हिँडिसकेको रहेछौँ। आमेन। अनि हामीदेखि मान्छे डराउने मान्छेहरू, दुई कोस पर भाग्ने मान्छेहरू, अनि हाम्रो नजिक अझ हामीलाई खिसी गर्न थाल्छन्, अनि हामी भन्छौँ प्रभु धन्यवाद, प्रभु धन्यवाद। हालेलुया। हिजोको समयमा हामी एकदमै क्षमा दिन नसक्ने प्रकारको झगडालु स्वभावको मानिसहरू पनि क्षमाशील हुन्छौँ, प्रभु धन्यवाद। हालेलुया। त्यही कुरा व्यवस्थाले सिकाउँछ, त्यही कुरा ख्रिस्टको व्यवस्थाले सिकाइरहेको छ, त्यही कुरा येशु ख्रिस्टले सम्बोधन गरिराख्नु भएको छ नयाँ करारमा आएर। नम्र हुने शिक्षा छ मत्ती पुस्तकमा, मत्तीको पुस्तक 5:1 हेर्नुहोस् के कुरा सिकाएको छ, त्यो कुरा हाम्रो जीवनबाट
रूपान्तरण भएको मानिसहरूले देख्छन्, ए यिनी त इसाई भएछन्, यिनी त इसाई भएछन्, अनि इसाई सभ्यता सुरु हुन्छ त्यहाँनिर, त्यहाँनिर इसाई संस्कार सुरु हुन्छ। जसरी इथोपिया जस्तो गाउँमा सुसमाचार प्रचार गरेर छोडिदियो त युरोपसँग कहीँ पनि कनेक्ट भएन, त्यो ठाउँ अचम्म तरिकाले महिमित भयो। आज नेपाल देशमा चाहिँ हामी डिसेम्बर 25 तारिकमा क्रिसमस मनाउँदैछौँ, होइन, तर अरू देशहरूमा चाहिँ इथोपियामा चाहिँ त्यहाँनिर क्यालेन्डर हेरेर फलो गरिरहेको छ। त्यहाँ फागुनतिर पनि पढ्न सक्छ, गर्मी महिनातिर पनि पक्न सक्छ। त्यहाँनिर सुसमाचारीय गाउँहरू उनीहरूले निर्माण गर्यो, त्यहाँनिर गबाएको ठाउँहरू निर्माण गर्यो, अनि त्यहाँ इथोपिया चाहिँ एउटा क्रिस्टियन राष्ट्र भयो, त्यो आदिवासीको ठाउँ। हालेलुया! आज तपाईँ हाम्रो जीवनमा कुन प्रकारले सेफ भइरहेको छ, कुन प्रकारले चलिरहेको छ, आजको ग्लोबलाइजेसनको कन्टेक्स्टमा, आजको परिस्थितिमा हाम्रो छुट्टै किसिमको आइडेन्टिटी हुन जान्छ। आज हामी राई, गुरुङ, मगर र विभिन्न किसिमको जात जातिको नामबाट सम्बोधन भइरहेको छ, भने एउटै शब्द इसाई नामबाट सम्बोधन हुन्छ। हालेलुया! आज हामी विभिन्न थर र ब्याकग्राउन्डबाट छौँ, भने एउटै परमेश्वरको सन्तान हुने अधिकार छ। हालेलुया! त्यस कारणले हाम्रो परिस्थितिहरू, हाम्रो सिपहरू, हाम्रो विभिन्न पक्षहरूमा रूपान्तरण हुन्छ। त्यही रूपान्तरणको कुरालाई चाहिँ परमेश्वरले प्रकाश दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। उत्पत्ति 1:3 लेखिएको छ, अब भोलि 3:3 लेखिएको छ कि अब उत्पत्ति 1:3 यसरी लेखिएको छ, लेट देयर बी लाइट, उज्यालो होस् तर उज्यालो भइगयो। इङ्ग्लिसबाट इन्टरप्रेट गर्यौँ भने हामी के देख्छौँ भने लेट देयर बी लाइट भन्ने शब्द प्रयोग गर्यौँ, त्यसको मतलब चाहिँ अब प्रकाश भइजाऊ। हालेलुया! उज्यालो होइजाऊ, प्रकाश होइजाऊ। त्यो प्रकाश तपाईँ हामीले पाएको छौँ। हालेलुया! जसले त्यो प्रकाश पाएको छ त्यही व्यक्ति दर्शी हो। हालेलुया! त्यही व्यक्ति आगमवक्ता हो, त्यही व्यक्ति सियर हो, रियल सियर अफ द किङडम भन्छ हामी, दर्शीहरू हो। त्यो दर्शन चाहिँ कान छ तर उनीहरूले सुन्न सकेको छैन, उनीहरूको चाहिँ आँखा छ तर देख्न सकेको छैन। यहुदीहरू अझै पनि आएको छैन भनेर मागिरहेको छ। आज त्यो कुरा चाहिँ हामी उत्पत्ति 1:3 भने जस्तै अब त्यो प्रकाश पाइसकेको छ। यो संसारमा परमेश्वरले पहिल्यै दर्शन राखिसक्नु भएको थियो, प्रकाश पहिल्यै राखिसक्नु भएको थियो, उत्पत्ति 1:3 राखिसक्नु भएको थियो, मानिसहरू देख्न सकेनन्। मोसालाई चाहिँ बलिरहेको पोथ्रामा महसुस भयो त्यो बोलावटको, नेभर कन्ज्युम भनेको छ, होइन, बर्निङ बुसेस नेभर कन्ज्युम। एउटा बलिरहेको पोथ्रा थियो तर कहिले पनि नरित्ने, बलेको छ, बलेको छ, धेरै प्रकारले बलिरह्यो तर निभेनन्। यस्तो किसिमको अनौठो दर्शनले उसले चाहिँ त्यो प्रकाश पायो, आज त्यो दर्शनको प्रकाश पायो। अनि आज हामीले हेर्न खोजेको कुरा चाहिँ दर्शन भनेको के रहेछ, दर्शन पाएपछि के हुने रहेछ भन्ने कुरा हेर्नेछौँ। त्यो दर्शन पाएपछि त्यो भेडा गोठालो भइरहेको भेडा पनि छोडेर आएर प्रभु काम गर्न जाने रहेछ। हालेलुया! अनि दर्शन पाएपछि त्यो भेडा चराइरहेको दाउद पनि छोडेर राज्य चलाउन आउने रहेछ। हालेलुया! अनि दर्शन पाएर पछि माछा समातेर बसिरहेको त्यो मछुवा पत्रुस पनि फर्केर आएर फेरि परमप्रभुको सेवा गर्ने रहेछ। हालेलुया! किनभने भनेको थियो पत्रुसलाई दुईवटा दर्शन छ, केवटा दर्शन छ भन्दाखेरि, हे पत्रुस तिमी मलाई साँच्चै प्रेम गर्छौ, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया! अनि हे पत्रुस तिमीले मलाई साँच्चै प्रेम गर्छौ, मेरो फाटाहरूलाई खुवाऊ भनेर भन्नुभएको छ। हालेलुया! अनि त्यो दर्शन पाएपछि चाहिँ त्यो रुपियाँ पैसाको ध्यान भन्दा पनि परमप्रभुको महिमा तर लाग्ने रहेछ। हालेलुया! उसको ब्यारियर्सहरू, उसको सोसल सर्कमस्टेन्सेसहरू, फाइनेन्सियल ब्रेक कन्डिसन्सहरूले उसले ध्यान दिएन, यतापट्टि आएर सबै किसिमको प्रोस्पेरिट प्राप्त गर्यो। प्राप्त गरेपछि प्रभुले भन्नुभएको छ तिमीहरूलाई कुनै जुत्ता र थैली खाँचो हुने छैन। हालेलुया! जब हामी परमप्रभुले त्यो कामको निम्ति बोलावट पाउँछौँ तब हाम्रो जीवनमा अभाव हुँदैन, समस्या हुँदैन। त्यसकारण प्रश्न गर्नुपर्छ, हाम्रो जीवनमा अभाव छ भने
हाम्रो सेवकाईमा परिस्थिति छ भने हामी फेरि ख्रिस्टतिर फर्केर त्यो दर्शन माग्नु पर्यो. प्रभु मलाई के को लागि तपाईँले काममा पठाउनु भएको अनि प्रभुले सोध्नुहोस्. तपाईँले भन्नुभएको छ जुत्ता खाँचो हुने छैन, दाउरा खाँचो हुने छैन भनेर हामी सोध्नुपर्छ. आज कतिपय मण्डलीमा, कतिपय अगुवाहरूको जीवनमा अभावीको कारणले ब्याकस्लाइडहरू भइरहेको छ, समस्याको कारणले ब्याकस्लाइड. तर परमप्रभु भन्नुहुन्छ, पूर्ण विश्वास गर, तिमीले केही कुरा खाँचो हुने छैन. हालेलुया, प्रशस्तता हुनेछ भनेका छन्. अनि तिमीहरूलाई जुत्ताको खाँचो पर्यो, अनि परमेश्वर चाहिँ बनाउनु हुने परमेश्वर हो. हालेलुया, जीवनको हर परिस्थितिमा परमप्रभुले जवाब दिनुहुन्छ. तब हामी परमेश्वरलाई प्रश्न नसोधिकन, जवाब नसोधिकन हामी हिँड्छौँ भने चाहिँ हरेक समस्याहरू आउन सक्छ, किनभने कन्फर्म हुँदैन नि त. डाउट आउँछ हाम्रो मनमा, डर आउँछ, परमप्रभुले मलाई चलाउनु भएको होइन कि होइन कि भन्नेसम्म शङ्का आउँछ. किनकि जब परिस्थिति एकदम खतरा पुग्छ, सैतानले विकेट अपरेसन चलाउँछ. यताको ढोका पनि बन्द गरिदिन्छ, यताको ढोका पनि बन्द गरिदिन्छ, यताको ढोका पनि बन्द गरिदिन्छ, सबतिर बन्द गरिदिन्छ. किनभने ऊ त विश्वासी हो, विश्वासीलाई ह्यारास गर्नु पऱ्यो नि त. यो संसार त सैतानको क्याप्चरमा छ, हो कि होइन? हामीले प्रोफेटिक अपरेसन गरेका थियौँ, र पो खुल्यो. हालेलुया, र पो खुल्यो. हामीले आशिषको घोषणा गरेका थियौँ, र पो आशिषित भयो. हालेलुया, आज नयाँ करारको आगम वक्ताहरूले गरेको आगम प्रोफेटिक डिक्लरेसनबाट धेरै किसिमको परिधिहरू परिवर्तन भयो, धेरै किसिमको परिवर्तन भयो. नभए हाम्रो समयमा, त्यो समयमा चाहिँ क्याटकम चर्चमा जस्तै अन्डरग्राउन्ड चर्च गरेर बसिरहनु पर्ने हुन्थ्यो. हालेलुया, आज त्यहाँ भएको घोषणा कारण तपाईँ हामी खुल्ला रूपमा प्रचार गरेको छौँ. आज मेगा चर्चहरू इस्टाब्लिस भइसकेको छ. अहिले चाहिँ यी मिडियाबाट, सोसियल मिडियाहरूबाट विभिन्न किसिमको चाहिँ ठुलो ठुलो किसिमको मण्डली चाहिँ स्थापना भइसकेको छ. आजको मण्डली विस्तार यस प्रकारले भइरहेको छ प्रिय मित्रहरू, किनभने त्यहाँनिर परमप्रभुको दर्शनको महसुस भएको थियो. त्यो दर्शनको महसुस भएको भएर परमप्रभुले बोल्नुभएको सिपहरू, बोल्नुभएको कुराहरू हाम्रो सिपहरू प्रयोग गरेर, सुन्ने सिप हुन्छ एउटा चाहिँ, अनि हेर्ने सिप हुन्छ, महसुस गर्ने पनि सिप हुन्छ. हालेलुया, अनि मानिसहरूले भन्छन् तिमीहरू किन रोइरहेका छौ, परमप्रभुले हाम्रो जिउमा रुने आत्माले दिनुभयो. हालेलुया, हाम्रो अनि तिमीहरू किन कामिरहेछौ, तिमीहरू झाँक्री हो र तिमीहरू किन नन्सेन्स क्रिएट गर्न खोजेको भन्ने हुन्छ. हाम्रो जिउमा पवित्र आत्माको आत्माले बोल्नुभयो. हालेलुया, वचन रेमा अफ गड, पावरफुल रेमा हाम्रो जीवनमा फ्लो भयो, अनि स्पोन्टेनियसली हाम्रो जीवहरू चल्न लाग्यो. हालेलुया, हामी काम नै लाग्यो, हामी एक प्रकारले चाहिँ झाँक्री जस्तै देख्यौँ, अनि संसारको नजरमा चाहिँ नॉनसेन्स क्रिएट गर्न खोजेको. अनि अस्ति केशव आचार्यज्यूले जुन प्रकारले वचन बोलिदिनु भयो, जुन प्रकारले आगमवाणी र अन्य भाषा बोलिदिनु भयो, समाजको लागि के भयो, नॉनसेन्स क्रिएट गर्न खोजेको हो भने सरकारले त्यस्तो कुरालाई रेस्ट्रिक्ट गराउन खोज्यो. मण्डलीको बिचको सबै गतिविधिहरूलाई सोसियल मिडियामा नराख्नु भन्ने चाहिँ भनेर चाहिँ यस प्रकारले क्रिस्चियन समाजले धरि त्यसरी चाहिँ होइन, यसरी चाहिँ इन्स्ट्रक्सन दिन बाध्य भयो. अनि आजको परिस्थिति, आजको मण्डली, हामी कहाँनिर छौँ, साँच्चै नै त्यो दर्शन हामीले पायो भने, त्यो सिपहरूबाट सही प्रकारले परमेश्वरले दिएको ज्ञानहरू परसिभ गऱ्यौँ भने, प्राप्त गऱ्यौँ भने, परमेश्वरको आवाज सुन्यौँ भने, परमेश्वरको देखाउनु भएको देख्यो भने, हालेलुया, हामीले विधवालाई पनि हामीले आदर गर्न सक्ने भयो होइन, अनि अनाथलाई पनि आदर गर्न सक्ने भयो, समाजमा जस्टिस हुने भयो. हालेलुया, जस्टिस हुन्छ समाजमा. आज संसारमा किन इन्जस्टिस छ, किनकि उनीहरूको अन्धो भएको छ आँखा, होइन, उनीहरूको बहिरो भएको छ कान, उनीहरूले रुवाईहरू सुनेको छैन, उनीहरूले देखेको छैन. प्रभुले के भन्नुभएको छ, म तिमीलाई भेट्न आएको थियो तर तिमीले मलाई खुवाएनौ, म तिमीलाई भेट्न आएको थियो तिमीले मलाई पहिराएनौ. अनि कहाँनिर तपाईँ आउनुभएको थियो प्रभु, म नाङ्गै थिएँ होइन, माग्ने भएर आएको थियो तिमीले दिएनौ, परमप्रभु त्यहाँ हुनुहुन्थ्यो. हालेलुया, त्यो कुरा देख्ने मान्छेले त्यहाँनिर मिसन सुरु भयो. आज धेरैवटा क्रिस्चियन संस्थाहरू सुरु भएको छ, अर्फनेज होमहरू ओपन भएको छ, धेरैवटा च्यारिटी अर्गनाइजेसनहरू छ, दर्जनौ मानिसहरूलाई सहयोग गरिरहेको छ. यो किन भयो,
किनभने तिनीहरू दर्शी हुन्, हालेलुया, तिनीहरू दर्शी हुन्, तिनीहरू आगमवक्ता हुन्, प्रभुको इच्छा पुरा गरेको छ त्यहाँनिर, उनीहरूले देख्न सक्यो। तर हाम्रो कान त छ, सुनेको छैन, आँखा छ, देखेको छैन। कसले? जसको हृदयमा दर्शन छैन, जसको हृदयमा बोध छैन, जसको जीवनमा परमेश्वरको बोलावट छैन। आज हौ हामी परमेश्वरको दर्शनको सिपहरू विभिन्न माध्यमबाट प्रसिप गरौँ। हाम्रो शरीरहरू भाइब्रेट होस्, हृदयहरू भाइब्रेट होस्, हामी अनि प्रभुको त्यो जवाब स्वरूप हामी के गर्न सकौँ, हामी हिँड्न सकौँ प्रचारमा, हामी प्रभुको मण्डली विस्तार गर्न सकौँ, अनि यसबाट हामी भविष्यलाई देख्न सक्छौँ। हालेलुया, हामी स्थिर रहन सक्छौँ। जब हामी भविष्यलाई देख्छौँ, प्रभुले बोल्नु भएपछि पुरा गर्नुहुन्छ। हालेलुया, त्यसकारण हामी अनस्टेबल, हामी एकदमै लागि पर्छौँ, हामी जोडले लागि पर्छौँ, हामी दौडिन्छौँ, हामी कसैदेखि डराउँदैनौँ, कसैदेखि रोक्दैन, हामी अगाडि बढ्छौँ सेवकायमा। अनि हाम्रो सेवकायहरू एकदमै विश्वव्यापी सेवकाय हुन्छ, हाम्रो सेवकायहरू प्रभावकारी सेवकाय हुन्छ। आज दर्शन प्राप्त नगरी बाइबल कलेज मात्र स्टडी गरेर, थियोलोजिकल ज्ञानहरू मात्र प्राप्त गरेर, मास्टर डाक्टरेट एमफिल पिएचडी गरेको विद्वानहरूले यो तरिका रङ, यो तरिका राइट भनेर बिब्लिकल एक्सप्लेनेसन एउटा सेकुलर स्टडीको आधारमा दिइरहेको छ। यो किसिमको कुरालाई हामी भण्डाफोड गर्नुपर्छ, यो गलत छ। किनभने परमप्रभुको मण्डली स्थापना परमप्रभुको आत्माबाट चलेको हुनुपर्छ। हालेलुया, आज हामीलाई मण्डली स्थापना गर्नु पर्यो भने बाइबल कलेज जानुहोस् भन्ने अनुरोध हुन्छ, त्यसपछि यो क्राइटेरिया पुरा गर्नुहोस् भन्ने अनुरोध हुन्छ, यतिजना विश्वासलाई सुसमाचार सुनाएर प्रमाणित गर्नुहोस् भन्ने, त्यस्तो किसिमको क्राइटेरियाहरू राखिएको हुन्छ। तर परमप्रभुले चाहिँ तपाईँ हामी भेडा गोठालो छँदा नै, हामी चाहिँ त्यहाँनिर बाख्रा चराउँदैखेरि, हामी चाहिँ माछा पौडिँदैखेरि, त्यहाँनिर हामीलाई परमप्रभुले बोलाउनुहुन्छ। अनि त्यसपछि पत्रुस जाऊ, पहिलो माछा समाऊ भन्नुभएको छ प्रभु यसले। हालेलुया, त्यसको मुखमा चाँदीको सिक्का छ। हालेलुया, आज फर्स्ट क्यास ब्रान्ड न्यू क्याच चाहिँ नि हामीले माछाहरू पक्रिन सक्छौँ भने उहाँको जीवनबाट हामी आशिष पाउन सक्छौँ। हामी बिग्रेको विश्वासी सम्हाल्न होइन प्रेमित्र, नयाँ माछा सम्हाल्नु पर्छ। हालेलुया, त्यो नयाँ माछामा चाहिँ आशिष बोलेको हुन्छ, आशिष हुन्छ। हालेलुया, आज धेरै गनगनको कुराहरू छ पुरानो मण्डलीहरूमा, विभाजनको आत्माहरू छ, त्यसकारण त्यो आत्माहरूबाट हामी छुटकारा पाउन सक्छौँ, त्यो आत्माबाट हामी छुटकारा पाउन सक्छौँ। आज हामी संसारमा हराइरहेको भेडाहरू खोज्न आएको हौँ। हालेलुया, त्यो हराइरहेको भेडा खोज्ने जिम्मेवारी प्रभु येशु ख्रीष्टले हामीलाई दिनुभएको छ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। हामी असल तरिकाले दौडाउँछौँ र भविष्यको त्यो मुकुट प्राप्त गर्न सक्छौँ। हालेलुया, त्यो भविष्यमा ठुलो मयमय मुकुटहरू राखिएको छ, त्यहाँनिर पनि पोजिसन हुन्छ स्वर्गमा पनि। अनि कति मान्छेले येशु ख्रीष्टलाई ग्रहण गरे पुगिहाले नि भन्ने हुन्छ। त्यति मात्र होइन, स्वर्गमा त धेरै किसिमको क्राउनहरू पनि हुने रहेछ, पोस्ट पोजिसन ऱ्याङ्क अर्डर जम्मै हुने रहेछ, पृथ्वी जस्तै रहेछ स्वर्ग त। त्यसै कारणले पावलले भनेको छन्, हावामा मुक्का नहान, सही रूपमा मुक्का हान्नु पर्यो। हालेलुया, त्यो राइट डिरेक्सनमा राइट पोजिसनमा हामी मुक्का हान्यो भने राइट एचिभमेन्ट हुन्छ, त्यहाँनिर गोल हुन्छ, गोल हुन्छ, अनि त्यो आधारमा हामी हाम्रो डाउटहरू पुरा गर्न सक्छौँ। आज यस ठाउँमा जसरी परमप्रभुले मण्डली खडा गर्नुभएको छ, जसरी आफ्नो दासी छोरीको जीवनमा जुन प्रकारले बोलावट दिनुभएको छ, यसबाट प्रभुको महिमा भएको छ, अनि उहाँको हरेक जीवनको पक्षहरूलाई एउटा लेभलमा सेभ गर्नुहुनेछ, त्यो लेभलले सेङ्क्टिफाइड गर्छ, पवित्र तुल्याउँछ। हालेलुया, आज मण्डलीमा काम गर्ने विश्वासीहरूलाई कति आदर गरेको छ मानिसहरूले, कत्रो सम्मान गरेको छ, किनभने उहाँहरू परमप्रभुदेखि डराउँछ। हालेलुया, त्यो त समाजको लागि पनि राम्रो रहेछ। आज परमप्रभुबाट डर नराखेको संसारको मानिसहरूलाई हेर्नुहोस्, जसको जीवनमा बेहाल छ, जसको परिवारमा अन्डरस्ट्यान्डिङ छैन, जसको जीवनमा भद्रगोल छ, आज
परमप्रभुमा बढ्ने मान्छेहरू चाहिँ परमप्रभुमा अगाडि बढ्ने मान्छेले 100% पवित्र जीवन जिउने रहेछ भन्ने आज समाजले प्रमाणित गरिसकेको छ। हालेलुया। यो पोजिसन यो र्याङ्क चाहिँ परमप्रभुको आत्माले डोर्याएको कारण हामी त्यो लेभलमा पुगेका हौँ, त्यो सेप र त्यो साइजमा हामी त्यो लेभलमा पुग्न सकेको छौँ। त्यस कारणले गर्दा यर्मिया 33:3 भनेको छ कि मलाई पुकार म तिमीलाई गहिरो र गुप्त रहस्यहरू भनिदिनेछु। अनि हामी चाहिँ समस्या पऱ्यो भने हामी स्वर्गीय बाबालाई बोल्नु पर्नेछ। कतिपय अवस्थाले तपाईँले किन बाबा भन्नुभएको हाम्रो परमप्रभुले भन्ने आरोपहरू आयो। तर के हो भने परमप्रभुले भन्नुभएको छ यो 1:12 जतिले ग्रहण गरे उहाँहरूको नाममा ग्रहण गरे र विश्वास गरेको छ उहाँले परमप्रभुको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया। हामी त परमप्रभुको सन्तान रहेछ, हामीले बाबा भनेर पुकार गरेका छौँ। यहाँ यर्मिया 33:3 पनि त्यही भन्यो होइन, मलाई पुकार म गहिरो र गुप्त रहस्य कुरा बताइदिनेछु। नजानेको कुरा नबुझेको कुरा त परमप्रभुलाई सोध्ने रहेछ। अगुवालाई सोध्यो भने चर्च खोलौ गुरुबा नो सक्दैन, तपाईँले चलाउनु सक्नुहुन्न, तपाईँले चलाउनु तपाईँ त क्वालिफिकेसनै पुग्दैन, एमटिएच गर्नुपर्ने, तपाईँ त सिटिएच लेभल मात्र पार गरेको छ, बिटिएस मात्र पार गरेको छ भन्नुहुन्छ। अनि परमप्रभुलाई चाहिँ हामीले सोधेको रहन्छ गहिरो र गुप्त रहस्य। परमप्रभुसँग रिलेसनसिप स्ट्रङ बनाएर दर्शनमा अगाडि बढेर हामी दर्शी भएर नै आजको मण्डली सम्भव छ। आज जो इन्डिपेन्डेन्टली चलाएको मण्डलीहरू हेर्नुहोस् त, त्यो इतिहासमा मेगा चर्चको रूपमा इस्टाब्लिस भयो, मल्टिनेसनल चर्चेसको रूपमा इस्टाब्लिस भयो, जसले परमप्रभुको बोलावटको महसुस गरे। उसले चाहिँ कुनै सम्प्रदायलाई हेरेन, कुनै डिनोमिनेसनलाई हेरेन, उतै स्वतन्त्र रूपमा प्रभुमा अगाडि बढिरह्यो। न ऊ एङ्ग्लिकन हो, न ब्याप्टिस्ट हो, उहाँ त स्वतन्त्र थियो, स्वतन्त्र रह्यो। आज त्यो मण्डलीहरूको इतिहासले समाजमा एकदमै ब्रेक थ्रु ल्याएको छ। आज हाम्रो टार्गेट भनेको पुरानो विश्वास होइन, नयाँ ब्रान्ड न्यू फर्स्ट क्लास फिसहरू हुनुपर्छ। हालेलुया। त्यो फर्स्ट क्लास फिसमा चाहिँ के हुन्छ, परमप्रभुपट्टि अझै बढी बलियो विश्वास हुन्छ, हामीले जे भने उहाँ मान्ने हुन्छ। अनि पुरानो विश्वासीहरूमा के देख्यो कि भेडा र बाख्रामा फरक छ अरे, कि भेडाले चाहिँ जे जे गोठालेले भन्यो मान्यो, बाख्रा चाहिँ गन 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 गर्छ अरे, कि त्यही भएर भेडा विश्वासी चाहिँ राम्रो विश्वासी हो अरे, अनि बाख्रा विश्वासी चाहिँ गन गन गर्ने होइन, धेरै किसिमको असन्तुष्टि व्यक्त गर्ने परमप्रभुलाई। अनि प्रभुले त्यो गन गन गर्ने त्यो इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नु भयो, निकाल्न चाहिँ गन गन गरेकोले 40 वर्षसम्म त्यो मसासँगै घुमिराख्नु पर्यो त्यो मरुभूमिमा। आज आत्मिकी डेजर्टहरू छ, आत्मिकी मरुभूमि छ, हामीले ब्रेक थ्रु ल्याउनु पर्छ। हामी प्रोफेटिक डिक्लेरेसन गरौँ, अब उपरान्त त्यहाँ गनगन नभएको होस्, त्यहाँ अब उपरान्त बेमिलाप नभएको होस्, आज स्वतन्त्रताको आत्मा चाहिन्छ। औ हाम्रो स्पिरिचुअल टेरिटोरिजहरू हामीले घोषणा गरौँ, यो एरियालाई थुमाको रगतले बाँधौँ, यो देशलाई थुमाको रगतले बाँधौँ, आफ्नो एरियाहरूलाई कभर गरौँ। त्यो स्पिरिचुअल एरियाहरू कभर गर्दा हामी आत्मले हिँडेको विश्वासी भएको कारणले त्यो आत्मिक क्षेत्रको त्यो नदेखेको गुप्त र गहिरो रहस्यको कुरा पत्ता लगाऊ। आज त्यो गार्डनहरू पत्ता लगाऊ र निकालेर ल्याऊ। हालेलुया। परमेश्वरको त्यो अनुग्रह छ, त्यो अनुग्रहलाई हामी घोषणा गरौँ, त्यो अनुग्रहबाट त्यो नदेखेको धनहरू खोतालेर ल्याउँ। हालेलुया। अन्य जाति माग म तिमीहरूलाई सम्पत्ति तुल्याउनेछु भन्नुभएको छ। हालेलुया। त्यसको मतलब साँच्चै नै परमप्रभुले यो हावा र जोगमा बोल्नुभएको कुरा होइन, त्यसमा प्रशस्तता छ, आज प्रशस्त छ, आजको सेवकाय आजको मण्डली प्रशस्तताको मण्डली हुन सक्छ, किनभने त्यहाँनिर प्रभुले गाड धनहरू राख्नु भएको छ। आजको मण्डलीमा प्रशस्त छ, जसरी हामी सङ्कुचित भएर पुरानो तरिकाले चल्यौँ, त्यो पुरानो मसाको तेलहरूको आश गरी बस्यौँ, त्यो पुरानो भाँडाहरू अब पुरानो भइसक्यो,
कि अब नयाँ मसाकमा नयाँ किसिमको दाग रस हाल्नु पर्छ, अनि त्यो नयाँ पुरानो कपडामा नयाँ किसिमको कपडा टाल्न मिल्दैन, पुरानो कपडा फेरि फाटिजान्छ। अब नयाँ कपडालाई नयाँ तरिकाले सिलाउनु पर्ने हुन्छ। त्यो सेवकाईले आज नयाँ परिधि ल्याउँछ, नयाँ परिवर्तन ल्याउँछ, त्यो नयाँ परिवर्तनबाट नयाँ आशिषहरू आउँछ। त्यो आशिष आज तपाईँ हाम्रो जीवनमा खाँचो छ, हाम्रो फाइनेन्सियल एरियाहरूमा जानेर अभावी छ, त्यसनिर हामी घोषणा गरौँ यसको नाममा, त्यो फाइनेन्सियल ब्लेसिङ्सहरूको घोषणा गरौँ। हामीले आशिष बोल्यो भने त्यो आशिष हुन्छ, हालेलुया। हामीले श्राप बोल्यो भने श्राप हुन्छ। आज सेवकहरूले यस्तो किसिमको कामहरू गर्नुपर्छ। आज हामीले उत्पत्ति प्रेरित 2:42 लेखेको जस्तो गर्नुपर्छ। त्यहाँनिर विश्वासीहरू एक मनको हुन्थ्यो, किनभने उनीहरू सबै नयाँ थियो, हालेलुया। एक मनको हुन्थ्यो, एकले अर्कालाई सहयोग गर्थ्यो, उनीहरूको मण्डली वृद्धि हुँदै गयो, उनीहरू बढ्दै गयो, सङ्ख्याले भरिँदै गयो। आज त्यो कुरा हामी उत्पत्ति प्रेरित 2:42 हामी पाउँछ। हामी प्रेरित 2:42 त्यसबाट अनि आशिषको महसुस हुन्छ। त्यो चाहिँ फाउन्डेसन अफ द चर्चेस इन द न्यू टेस्टामेन्ट भन्छ हामी। त्यो फाउन्डेसन चाहिँ कसरी बस्छ? जब हाम्रो हृदयले त्यो अदृश्य कुराहरू देख्न थाल्छौँ, त्यो दर्शनबाट हामीले अभाविक कुराहरूमा पनि त्यो कुरालाई सम्बोधन गर्न सक्छौँ। तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाज्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन। रोटी भाज्ने, तिनीहरू प्रार्थना गर्ने भन्ने मतलब हर किसिमको फिजिकल एक्सर्साइजदेखि लिएर आत्मिक कुराहरू सँगै सँगै गर्थे। हालेलुया। आजको मण्डलीले त्यो कुराहरू बुझ्नु खाँचो, त्यो कुराले सहज वृद्धि हुन्छ, हालेलुया। त्यहीबाट हाम्रो जीवनमा आशिष हुन्छ। आज अब हामी यहाँ भेला भएको छौँ, हामीले परमप्रभुको महिमा गर्न पाएको छौँ, त्यो दर्शनको महसुस गरेको छौँ। आज हाम्रो जीवनमा त्यो परिधिहरू, त्यो बारियर्सहरू भत्किएको होस्, त्यो सैद्धान्तिक युक्तिहरू, हामी त आत्मिक प्राणी रहेछ, त्यस कारण त्यो स्पिरिचुअल एरियाजहरू, यो एरियामा भएको आत्मिक अन्धकारको शक्तिहरू हटेको होस्, हालेलुया। यो एरियामा लाई हामीले थुमाको रगतले बाँध्नेछौँ। यो एरिया अब ख्रिस्टको रगतबाट किनेको र जमिन हुन सक्छ, हालेलुया। अनि त्यस कारण हाम्रो जीवनमा, हाम्रो मण्डलीमा अनि परमेश्वरले आशिष दिनुहुन्छ। जस्तै यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार, गहिरो गुप्त रहस्य कुरा के कुराहरू बताउनुहुनेछ, अनि कस्तो व्यवहार जिउने, कसरी हिँड्ने। उत्पत्ति यौसु 1 भने जस्तै, 1 भने जस्तै, बलियो र साहसी हौ, अगाडि बढ्दैछ, हालेलुया। जसरी यहोशूलाई जस प्रकारले परमप्रभुले यहोशू 1 परमप्रभुले भन्नुभएको छ, यस प्रकारले हिँड्नु, पटिसी निडर भएर हिँड्नु। जब हाम्रो परमेश्वरसँग सम्बन्ध हुन्छ, हामीलाई अगाडि के छ, हामीलाई डराउनु पर्दैन, किन परमप्रभुले नै त्यहाँनिर अगुवाई गर्नुहुनेछ, हालेलुया। हुन्छ, यो छोटो वचन तपाईँ यतिकै मनाएको छ।